शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा तीन मस्तिष्क का निमित्त तीन शिक्षा। नमस्कार, आचार्य श्री पथिक द्वारा प्रतिपादित तीन मस्तिष्क का लागि तीन शिक्षा त्रिभुजीय शिक्षा में यहाँहरुलाई स्वागत गर्दछु। म शिव पौडेल। अरनीको टेलिभिजनमा प्रत्येक शुक्रबार तथा शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म प्रसारण हुने यस त्रिभुजीय शिक्षामा शिक्षासँग सम्बन्धित विभिन्न आयामहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। योभन्दा अगाडिका एपिसोडहरूमा पनि तपाईँहरूले शिक्षाका बारेमा धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र आज पनि मेरो आफ्नो अनुभव र ज्ञानबाट जे प्राप्त गरेँ मैले त्यसको बारेमा तपाईँहरूलाई सेयर गर्नलाई आइरहेको छु। अहिले नेपाल लगायत धेरै देशहरूमा पनि यो शिक्षाको बारेमा त्यति धेरै चर्चा गरिएको पाइँदैन। जति चर्चा राजनीतिको हुन्छ, जति चर्चा अरू अन्य कुराहरू जस्तो चलचित्रको बारेमा अथवा मनोरञ्जनको बारेमा कुरा हुन्छ, त्यति चर्चा यदि शिक्षामा पनि भइदिएको थियो भनेदेखि योभन्दा अझै माथिल्लो स्तरमा हाम्रो अवस्था अथवा हाम्रो परिवेश, हाम्रो जीवन पनि हुन्थ्यो भन्ने लाग्दछ मलाई। आउनुहोस्, आजकै दिनदेखि शिक्षाका बारेमा, शिक्षासँग सम्बन्धित विभिन्न आयामहरूको बारेमा कुरा गरौँ, चर्चा गरौँ। त्रिभुजीय शिक्षाको बारेमा सुरुमा म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। साधारण सामान्य भाषामा म त्रिभुजीय शिक्षाको बारेमा वर्णन गर्न गइरहेको छु। त्रिभुजीय शिक्षा तिनवटा पाटाहरू रहेका छन्। यसै पनि त्रिभुज भन्ने बित्तिकै तिनवटा कुराहरू आइ नै हाल्यो। हेर्दाखेरि एउटा मात्रै मस्तिष्क अथवा एउटा मात्रै मन भनेर हामीले हेर्ने गरेका छौँ। हुन पनि हो, एउटा मात्रै मन हुन्छ हाम्रो सोच्ने, एउटा मनले एउटा कुरा सोच्ने, अर्को मनले अर्को कुरा सोच्ने भन्ने त पक्कै पनि हुँदैन। तर त्यो भित्र पनि तिनवटा च्याम्बरहरू छन् अथवा तिनवटा आयामहरू छन्, तिनवटा विषयहरू छन् भनेर बुझ्नलाई सकिन्छ। एउटा आयाम छ जुन देब्रे मस्तिष्क, त्यसमा चाहिँ अब हामीले जीवनमा के गर्ने त, जीवनमा घाँसबास कपासदेखि लिएर आफ्ना भौतिक सुख सुविधाहरू लिने अथवा सजिलैसँग जीवन निर्वाह गर्ने भन्ने बारेमा हामीले सोच्ने गर्छौँ। र अधिकांश आचार्य श्री पथिक भन्नुहुन्छ, करिब करिब 95% मानिसहरूले चाहिँ यसैको बारेमा सोच्नुहुन्छ, यसैको बारेमा याद गर्नुहुन्छ। जस्तो हामीले व्यापारहरू गर्ने दिमाग अलिकति चनाखको बनाएर अलिकति आर्थिक आर्जन अलिकति बढी कसरी गर्ने, अलिकति राम्रो गाडी कसरी चढ्ने अथवा राम्रो घर कसरी बनाउने भन्ने बारेमा हामीले सोच्ने गर्दछौँ। त्यो एउटा मस्तिष्क, एउटा पाटो भयो त्यो। अर्को पाटो छ दाहिने मस्तिष्क। त्यसको बारेमा पनि यदि जागृत गराउन सकिएको खण्डमा आचार्य श्री पथिक भन्नुहुन्छ, यो त करिब करिब 95% त खाली नै हुन्छ अथवा देब्रे मस्तिष्कले नै भरिदिएको हुन्छ त्यही पाटोमा नै। यदि यसलाई पनि जागृत, यो दाहिने मस्तिष्कलाई पनि जागृत गर्न खोजिएमा अथवा जागृत गर्न सकिएमा यो आविष्कारहरू हुने, नयाँ नयाँ प्रविधिहरू आउने हुन सक्दछन्। त्यो मस्तिष्कले चाहिँ त्यस्ता कुराहरूको बारेमा बढी फोकस गर्छ अथवा भनौँ त्यसको बारेमा अध्ययन अनुसन्धानहरू गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले यो 95% त खाली नै छ भनेपछि हामीले करिब करिब आधा मात्रै त्यसलाई भर्न सकेको खण्डमा, आधा मात्रै जागृत गर्न सकेको खण्डमा यो घाँसबास कपासका विभिन्न समस्याहरू छन्। यो दिनौ नै अब यो आर्थिक अवस्था कसरी सम्पन्न गर्ने होला अथवा अरूभन्दा अलि राम्रो अलि सम्पन्न कसरी बन्ने होला भनेर सोच विचार त गर्नु पर्दै पर्दैन। यसबाट त अथाह सम्पत्ति, अथाह आर्थिक उन्नति हुन्छ नै। त्यो त अब हामीले अनुसन्धान गर्ने व्यक्तिहरूबाट पनि
थाहा पाइ नै रहेका छौँ। अब यो फेसबुक लाई निकाल्ने फेसबुकका पिता मार्क जुकरबर्ग, उसले त अब पैसा त उसलाई नै अब थाहा छैन होला अहिले त उसको कति सम्पत्ति छ भनेर, पछि पछि त उसले अरू धेरै मान्छेहरूलाई चाहिँ मेरो सम्पत्ति कहिले छ, लेखाजोखा कसरी गर्ने हो भनेर राख्नुपर्छ होला। त्यसरी यो दाहिने मस्तिष्कलाई हामीले प्रभावित गर्न सक्यौँ, त्यसलाई जागृत गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो त्यस्तो अवस्था आउँछ। त्यसले गर्दाखेरि हाम्रा यी अत्यावश्यक जुन आवश्यकहरू छन् जुन दैनिक जीवनमा, तिनीहरूको बारेमा केही सोच विचार गर्नु पर्दै पर्दैन। र अर्को एउटा मस्तिष्क पनि छ जो चाहिँ हाम्रो पछाडिपट्टि हुन्छ, त्यसलाई पनि जागृत गर्न सकेको खण्डमा चाहिँ आनन्द, अखण्ड आनन्दको अवस्थामा हामी पाउँदछौँ। यो चाहिँ अध्यात्मसँग सम्बन्धित छ। अध्यात्म यसै पनि आनन्द हुने, शान्त हुने कुराहरू हो, यहाँहरूलाई पक्कै पनि थाहा छँदै नै छ। अझ यसलाई हामीले जागृत गर्न सकेको खण्डमा चाहिँ अखण्ड आनन्द, यो भौतिक सुख सुविधाबाट चाहिँ क्षणिक मात्रै आनन्द मिल्दो रहेछ कि, मेरो आफ्नै अनुभवबाट पनि, मेरो आफ्ना साथी सङ्गीहरूको अनुभवबाट पनि मिल्दो रहेछ। यो एउटा मात्रै भौतिक आवश्यकता पूर्ति गरे, फेरि त्यसको चाहिँ एक महिना, एक वर्ष ड्युरेसन कति समयसम्मको लागि, त्यति समयसम्मलाई चाहिँ आनन्द भए जस्तो भयो, त्यस पछाडि फेरि अर्को सामानको आवश्यकता पर्दछ, फेरि त्यो अर्को सामान जोड्नलाई पुग्दछ, फेरि त्यसले पनि उसलाई अखण्ड आनन्दतिर लैजान सक्दैन, त्यो चाहिँ क्षणिक नै हुन्छ। त्यस्तै गरेर उसका भौतिक जुन जतिसुकै सामानहरू लियो भने पनि उसलाई अखण्ड आनन्द आउँदैन। अखण्ड आनन्द आउनको लागि चाहिँ तेस्रो मस्तिष्क चाहिँ खोल्नै पर्दो रहेछ, त्यसलाई जागृत गराउनै पर्दो रहेछ। त्यसलाई यदि जागृत गराउन सकेको खण्डमा चाहिँ यो अखण्ड आनन्ददेखि लिएर यो पृथ्वीमा नै आफू स्वर्गमा बसेको जस्तो भान हुँदो रहेछ। अर्को छ सांस्कृतिक शिक्षा। यो सांस्कृतिक शिक्षा चाहिँ कस्तो रहेछ भनेदेखि, यो हाम्रो आमाहरूले अथवा बुवाहरूले चाहिँ आफ्ना साना सन्तानहरूलाई सिकाउने शिक्षा। अब एकैचोटि स्कुलमा त ऊ बच्चा जाँदै जाँदैन, ऊ त सुरुमा त उसको आमाको काख नै उसको स्कुल हो, उसको आमाले जे सिकाउनुहुन्छ त्यो नै उसको ज्ञान हो, उसको सिप हो, उसको दक्षता हो, उसको क्षमता हो। अब आमाले के सिकाउनुहुन्छ भनेदेखि, जेनरली हेर्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। सानो बच्चा छ, बच्चा कतै ठोक्यो, कतै लड्यो व्यक्तिसँग अथवा वस्तुसँग, जोसँग लड्यो भनेदेखि चाहिँ त्यो बच्चा रुन लाग्दछ। ठोकेपछि उसलाई त पक्कै पनि दुख्छ, दुखिसकेपछि त ऊ रोएपछि अनि आमाले के भन्नुहुन्छ भनेदेखि, त्यो वस्तुले गर्दाखेरि त लडिस, त्यो वस्तुको दोष त तेरो दोष छैन, अथवा त्यो मान्छेसँग यदि ठोकिन् भने त्यो मान्छे त्यो बिचमा आएर त हिँड्ने बाटोको बिचमा आयो, त्यसपछि त्यो मान्छेलाई ठोकेर निखेर त लडेको, तेरो केही पनि दोष छैन, त्यसलाई त पाइयो गर्नुपर्छ है भनेर आमाले सिकाउनुहुन्छ। अब भविष्यमा गएर उसले के सिक्छ भनेदेखि, मेरो त कुनै पनि गल्ती छैन है, मेरो त म त जुनसुकै कुरामा पनि ठिक छु, जुनसुकै कुरामा पनि म राइट छु, अरू सबै चाहिँ गलत हुन्, म मात्रै ठिक हुँ, अरू सबै गलत हुन् भन्ने कुराहरू उसले सिक्छ। हेर्दाखेरि सामान्य कुरा छ, तर हामीले चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ भविष्यमा गएर चाहिँ ऊ आफू मात्रै राम्रो, आफू मात्रै ठिक, अरू सबै गलत भन्ने कुराहरू हामीले उसको दिमागमा पारिरहेका हुन्छौँ। यो कुरामा आमा बुवाहरूदेखि अभिभावकहरू पक्कै पनि चनाएको हुनु नै पर्दछ। अर्को छ, स्कुलमा लैजाँदाखेरि त फर्स्टै हुनुपर्छ है, त फर्स्ट भएनस् भनेदेखि यो समाजमा त सहजैसँग सजिलैसँग बाँच्न सक्दैनस् है, अथवा भन मेरो पालामा त के थियो भनेदेखि त हली हुन्छस् है भनेर भनिन्थ्यो कि। यदि फर्स्ट भइएन भनेदेखि चाहिँ समाजमा बाँच्नलाई नै सकिँदैन, त्यस्तो कुराहरू हामीले सिकाउँछौँ। अब एउटा स्कुलमा, एउटा क्लासमा 30 विद्यार्थी हुन्छन्, 35 विद्यार्थी हुन्छन् अथवा 40 विद्यार्थी हुन्छन्, ती सबैमा पहिलो हुने व्यक्ति त एक मात्रै हुन्छ कि,
अरू सबै त दोस्रो तेस्रो चौथो अथवा उसको दक्षता क्षमता अनुसार कति हुन्छ त्यो अर्कै पाटो रह्यो। व्यक्ति पहिलो हुने व्यक्ति त एकजना मात्रै हुन्छ, अब सबैजना कहाँबाट फर्स्ट हुने? र अर्को कुरा, पहिलो हुने व्यक्ति नै के ऊ मात्रै उसको जीवन मात्रै एकदमै राम्रो हुन्छ त भन्ने त फेरि छँदै नै छैन। उहाँहरूको पालामा, मेरो बुबाहरूको पालामा पनि पहिलो हुने व्यक्ति, स्कुलमा पहिलो हुने व्यक्तिले ड्यास्टिक चेन्ज भएर एकदमै राम्रो अवस्थामा पुगेको भन्ने पनि छैन। मेरो आफ्नै अनुभव सेयर गर्दाखेरि पनि मेरो स्कुलमा, मेरो कलेजमा पहिलो हुने व्यक्ति अहिले चाहिँ उसले काया पलटै गर्यो भन्ने पनि छैन, र भविष्यमा पनि हुँदैन। पढाइ त एउटा पाटो होइन, त्यही भएर आफ्नै नानीहरूलाई पहिलो हुनुपर्छ भन्नु त एकदम सरासर गलत नै हो। अहिले त अझै जिपिए सिस्टम छ, त्यसले गर्दाखेरि अझै पहिलो भन्ने शब्द त आउँदैन, तर अभिभावकहरूले चाहिँ तैँले त्यही फोनै लिएर आउनुपर्छ है, फोनै छ टोटल जिपिए, त्यसमा फोनै लिएर आउनुपर्छ। तैँले 3.5 लिएर आएर पनि हुँदैन, तैँले 3 लिएर आएर पनि हुँदैन, तैँले फोनै लिएर आउनुपर्छ भनेर पनि बिचरा दिमागमा बच्चाहरूलाई चाहिँ प्रतिस्पर्धाको ले भरिदिएको हुन्छ। अब एकजनालाई हराउनको लागि, एकजनालाई हराइयो भनेदेखि उसले मैले जित्न सक्छु, त्यो सेकेन्ड भयो भनेदेखि चाहिँ म फर्स्ट हुनसक्छु भन्ने प्रतिस्पर्धा एक ठाउँमा हुने भयो। अर्को ठाउँमा अब विद्यार्थीलाई प्रेसर पर्यो। त्यही भएर यो पहिलो हुने अथवा तैँले यतिमा यति नै लिएर आउनुपर्छ भनेर चाहिँ बिचरा बच्चाहरूको कलिलो मानसपटलमा यति धेरै तनाव चाहिँ अभिभावकहरूले हालिदिनु पक्कै पनि हुँदैन। अर्को अभिभावकबाट नै सिक्ने बच्चाले अर्को एउटा नराम्रो कुरा चाहिँ के हो भनेदेखि, अभिभावकले गरेको चाहिँ सबै कुरा ठिक, अरूले गरेको चाहिँ बेठिक भन्ने कुराहरू पनि सिकाउँछौँ हामीले। जस्तो बाटोमा केही सामानहरू राखेको छ, त्यो लडेर केही पोख्यो, वस्तु सामान केही पोख्यो भनेदेखि अभिभावकले यदि पोख्यो भनेदेखि, खुट्टाले हानेर ढल्यो त्यो पोख्यो भनेदेखि अभिभावकले भन्नुहुन्छ यो कसले बाटोमा राखेछ बिचमा, त्यसो भएर यसरी यो मैले लातालले हानेर मैले ढलाएँ यसरी बाटोमा पनि राख्नुहुन्छ भनेर भन्छौँ हामीले। तर त्यही कुरा चाहिँ अर्को बच्चाले अथवा ऊभन्दा जुनियरले भन्यो भनेदेखि चाहिँ हामी अभिभावकले के भन्नुहुन्छ भनेदेखि, तैँले यो बाटो हेरेर हिँडिनस् त्यस कारणले तैँले ढलाइ बाटो हेरेर हिँड्नु पर्दैन भनेर भन्नुहुन्छ। त्यही कुरा नै अभिभावकले गरेको चाहिँ ठिक, त्यही कुरा साना उसका सन्तानले गरेको चाहिँ बेठिक भनेर सिकाइन्छ कि। त्यसले गर्दाखेरि फेरि भोलि गएर मभन्दा ठुलोले गरेको चाहिँ सबै कुरा ठिक हुँदो रहेछ, मभन्दा सानाले गरेको चाहिँ सबै कुरो बेठिक हुँदो रहेछ क्या, त्यही भएर मैले चाहिँ मभन्दा साना मान्छेहरूलाई चाहिँ डोमिनेट गर्नुपर्दो रहेछ है भनेर त्यो बालकले सिक्दछ। हेर्दाखेरि सामान्य कुराहरू छन्, तर त्यस्ता कुराहरूबाट हामीले ख्याल गरेनौँ भनेदेखि कालान्तरमा त्यो बालकले आफ्नो अभिभावकले जे जे गल्ती गरेको थियो त्यही त्यही कुराहरू नै सिक्छ, र भोलि फेरि उसका सन्तानहरूले पनि त्यस्तै कुराहरू सिक्दछन्। त्यो भएर घर पहिलो पाठशाला हो, पहिलो पाठशाला भएको कारणले गर्दाखेरि आमा सँगसँगै बुवा र अरू अभिभावक काका काकी जो हुनुहुन्छ घरमा उहाँहरूले चाहिँ सकारात्मक शिक्षा, र उसले गल्ती नै गरेको हो भने पनि तैँले त गल्ती गरिस् है, तैँले यस्तो नगरेको भएदेखि तैँले यहाँनिर यस्तरी मिलाएको थियो भनेदेखि चाहिँ मिल्थ्यो अथवा सहज हुन्थ्यो अथवा तँलाई चोट लाग्दैन थियो अथवा तँलाई गाह्रो हुँदैन थियो, तैँले यस्तो गरिस् त्यस कारणले गर्दाखेरि तँलाई यसरी ठोक्यो, तँ यसरी चनाएको हुनुपर्छ भनेर बच्चाहरूलाई पनि सिकाउनै पर्छ। र अर्को अभिभावकले पनि म आफू ठुलो म साना नानीहरूको अगाडि चाहिँ मैले सरी भन्नु हुँदैन, मैले माफ माग्नु हुँदैन भन्ने एउटा अहम छ, एउटा घमण्ड छ, त्यसलाई पनि एकदमै शान्त तुल्याउनु पर्छ। आफूले नै गल्ती गरेको छु भने पनि बच्चाहरूलाई चाहिँ मैले मलाई माफ गर्नु होला है, मैले यो गल्ती गरेँ
भनेर बच्चाहरूको अगाडि नै तपाईँहरूले भन्नुभयो भने पनि पक्कै पनि त्यो बच्चाले चाहिँ ए ठुला मान्छेहरूले पनि गल्ती गर्दा रहेछन्, गल्ती गरे पनि मैले गल्ती गरेँ भनेर भन्नु पर्दो रहेछ भनेर, उनीहरूले गल्ती गरेका छन् भने पनि उनीहरूले गल्ती गरेकोलाई मैले गल्ती गरेँ म अबदेखि यस्तो गल्ती गर्ने छैन भनेर पनि उनीहरूले भन्नेछन्। त्यही भएर अभिभावकले पनि डोमिनेट गरेको गरे गर्नु चाहिँ अलिक खतरनाक नै छ। अर्को छ खानेकुरा, स्वास्थ्य छ भनेदेखि सबै थोक छ, स्वास्थ्य छैन भनेदेखि चाहिँ फेरि केही पनि छैन। स्वास्थ्यलाई बचाउनु एकदमै आवश्यक छ। अहिले त यो हामीले साना नानी बाबुहरूलाई यो प्याकेटमा बन्द भएका खानेकुराहरू अधिक मात्रामा दिइराखेका हुन्छौँ। अब प्याकेट बन्द गरेका खानेकुरा साधारण हामीले सोच्दाखेरि अब त्योभित्र त अब पुष्टि भइ नै सकेको छ। WHO विश्व स्वास्थ्य सङ्गठनले पनि प्याकेट बन्द भएका खानेकुराहरू फाल्नका लागि उपयुक्त खानेकुरा हो है भनेर पनि उसले भनिदिइसकेको छ विश्व स्वास्थ्य सङ्गठनले। भनेदेखि हामीले पनि साधारण विश्व स्वास्थ्य सङ्गठनले भनिरहनै परेन, हामीले पनि यसो विचार गर्दाखेरि केही खानेकुराहरू पकाएका खानेकुराहरू हामीले उत्तिकै बाहिर राख्यौँ भनेदेखि त त्यो यत्तिकै सडेर जान्छ भनेदेखि त्यो प्याकेटभित्रका सामानहरू 6 महिना, 8 महिना, 10 महिना, 1 वर्षसम्म राख्दाखेरि पनि केही पनि हुँदैन। किन हुँदैन त भन्दाखेरि त्यसमा केमिकलहरू छ, जुन केमिकलले चाहिँ ती सामानहरूलाई सडाउनलाई दिँदैन, ती सामानहरूलाई बिग्रनलाई दिँदैन। भनेदेखि त्यही दुनियाँ केमिकलहरू भएको खानेकुराहरू हामीले खाइरहेका हुन्छौँ अथवा हाम्रा नानीहरूलाई पनि खुवाइरहेका हुन्छौँ। जस्तै चौचौ, बिस्कुट, यी सेतो मैदा, यी यस्ता खानेकुराहरू त पटक्कै खानै हुँदैन। र हामीले हाम्रै घरमा बनेका हामीले रोटी अलिकति बनाएर टिफिनमा हालिदिउँ भने पनि त ती नानीहरूको स्वास्थ्य कति राम्रो हुन्थ्यो। यी मिठाईहरू छन्, यी धेरै गुलियो खानेकुराहरू खानै हुँदैन। अब अहिले नै 14-15-16 वर्षका साना नानीहरूलाई पनि मुटुको समस्यादेखि लिएर अरू विभिन्न नसर्ने रोगहरूले सताइरहेको हामीले हाम्रै आफ्नै घर आँगनमा देखिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले खानेकुरामा पनि एकदमै ध्यान पुर्याउनु पर्छ नि। हुन त अहिले अब अलि मोडर्न समाज भयो हाम्रो, पहिलाको जस्तो अब घर धन्दाहरू गर्ने, नानी बाबुहरूलाई स्कुल पठाउने, अनि आफ्नो श्रीमानलाई, आफ्नो घरको बुवा आमालाई हेर्ने भन्ने, हेरेर बस्ने, घरभित्रै बस्ने भन्ने अवस्था त छैन अहिले। अब अहिले त चाँडो चाँडो आफ्नो घर धन्दा पनि गरेर अनि बल्ल आफू पनि रेडी भएर अफिस जानु नै पर्छ, यो अहिले प्राय महिलाहरूको दिनचर्या बनि नै रहेको छ, एक्टिभ हुनै पर्ने नै छ। तर पनि अलिकति समय छुट्याएर आफ्ना नानी बाबुहरूको लागि पनि ती जुन खानै हुँदैन, जुन 20 बराबर छ भनेर भनिन्छ त्यस्ता खानेकुराहरू छ पक्कै पनि खुवाउनु हुँदैन। आफूभन्दा बढी माया गर्छौँ हामी हाम्रा सन्तानहरूलाई, अनि फेरि अब आफ्नो टाइम छैन, आफूलाई सजिलो हुन्छ भनेर जे पाए त्यही खानेकुराहरू त पक्कै पनि खुवाउनु त्यति राम्रो हुँदै होइन। बरु आफ्नो टाइमलाई अलिकति बढाएर हुन्छ, सुत्ने उठ्ने समय निकालेर हुन्छ, त्यति समय निकालेर भए पनि अलि राम्रो खानेकुराहरू खुवाएर नानी बाबुहरूको स्वास्थ्यलाई ख्याल गर्नु नै पर्नेछ। अर्को हामीले जन्मिन पाएको छैन हाम्रा साना नानीहरूलाई चाहिँ यो छ मोबाइल, ल्यापटपदेखि लिएर टेलिभिजनहरू देखाइरहेका हुन्छौँ। मोबाइल दियो भनेदेखि त्यो बच्चा पनि फेरि खुसी भएर सामानहरू उसको आमाले के अराउन खोजेको, के भन्न खोजेको त्यसलाई आनन्दसँग मान्दै अनि उसले मोबाइल टिभी हेरिरहेको हुन्छ। त्यो क्षणिक रूपमा त एकदमै ठिक हो, तर दीर्घकालमा त उसलाई मोबाइल, उसलाई ल्यापटप बिना त उसको बरु आमा नभए पनि हुन्छ, तर ती सामानहरू, ती ग्याजेटहरू चाहिँ उसलाई नभई नहुने अवस्था आउँछ। यो हामीले देखेकै छौँ, यो हाम्रो आफ्नै अनुभव पनि हो। त्यो भएर सकेसम्म यी इलेक्ट्रोनिक सामानहरूबाट चाहिँ टाढै लानुपर्ने अत्यावश्यक नै छ।
अझ अहिले मैले हिजो भर्खर एउटा समाचार हेरेको थिएँ, यो मोबाइल दिनु, यो इन्टरनेट यो साना नानी बाबुहरूलाई दिनु भने त कोकिन खानु सो सरह हुन्छ भनेर आएको थियो। भनेदेखि त कति कति भ्रममा हामी बसिरहेका छौँ, त्यस्ता डरलाग्दा कुराहरू हामीले खेलाइरहेका छौँ, हामीले दिइरहेका छौँ। यी यस्ता कुराहरूमा पनि बाबुआमा र अभिभावकहरू एकदमै ख्याल गरिरहनु पर्ने हुन्छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ, सर्ने रोगभन्दा नसर्ने रोगहरूले नै मान्छेहरू धेरै मरिरहेका छन्, धेरै आर्थिक स्थितिलाई घटाइरहेका छन् अथवा आर्थिक भारमा परिरहेका छन् भनिन्छ। जस्तो ब्लड उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, मृगौलाको समस्याहरू, यी यस्ता क्यान्सरहरू, यिनीहरू यी नसर्ने रोग हुन्। यी नसर्ने रोगहरू चाहिँ कसरी उत्पन्न हुन्छ भनेदेखि हाम्रै खुवाइ, हाम्रै जीवनशैलीले गर्दाखेरि यी नसर्ने रोगहरू व्याप्त छ। बिहान हामी उठ्नलाई यसै पनि ढिला गर्छौँ, फेरि उठ्ने बित्तिकै हामी के गर्नुपर्ने गरेर दौडिँदै खानेकुराहरू पनि हतार हतार, अब 32 दाँतले 33 चपाउनु पर्छ भनेर भनिन्छ, तर मुखमा अलिअलि घुमाउँदै हामी सलत्तै निलि नै हाल्छौँ। फेरि अफिसमा जान्छौँ, अफिसमा आफ्नो कामको प्रेसर सधैँ नै छ, काम गर्छौँ, त्यसपछि फेरि के खानुपर्ने हो त्यो पनि हामी चपाउने भन्ने कुरा सधैँ नै छैन, चाँडो चाँडो खाइ नै हाल्छौँ, र बेलुका खाना खायो त्यसपछि सुति नै हाल्यो, व्यायाम भन्ने त छँदै नै छैन। त्यसले गर्दाखेरि पनि धेरै धेरै बिरामीहरू परिरहनु भएको छ। उच्च रक्तचाप हुनुमा पनि यो जीवनशैलीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले हप्तामा 7 5 त व्यायाम गर्नुपर्छ गर्नुपर्छ। हाम्रो मुटुको चाल 60-100 सामान्य मान्छौँ, 120 माथि नै बनाउनु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी स्वस्थ रहन सक्छौँ, महत्त्वपूर्ण व्यायाम हो। त्यसपछि खानपान, खानपानमा हामीले यो प्याकेट बन्द भएका, धेरै तारेका, धेरै भुटेका, तेलमा भुटेका खानेकुराहरू पनि सकभर खानु हुँदैनै हुँदैन। जसले गर्दाखेरि अब म स्वास्थ्यकर्मी भएको कारणले गर्दाखेरि पनि म यी कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। यो खानेकुराहरूबाट हामीले बचेको खण्डमा मात्रै भने हामीले नसर्ने रोगहरूबाट टाढा नै पुर्याउन सक्छौँ। त्यस भएको कारणले गर्दाखेरि यी धेरै कुराहरू छन् जुन कुराहरू हामीले हेर्दाखेरि सामान्य छ, हेर्दाखेरि ठिकै छ, गरिरहेको छ, चलिरहेको छ भनेर भन्छौँ, तर हामीले यो जीवनमा यदि लागू गर्न सकेनौँ भनेदेखि चाहिँ हामी दिन प्रतिदिन स्वास्थ्यबाट पनि टाढा भएर अस्वस्थ भइराखेका हुन्छौँ। त्यस्तै हाम्रा नानी, हाम्रा केटाकेटीहरूलाई पनि अस्वस्थतातिर धकिलिरहेका हुन्छन्। यी सबै कुराहरू चाहिँ यो हाम्रो त्रिभुजीय शिक्षामा पर्ने भयो। हाम्रो मूल, हामीले चाहने उद्देश्य, हाम्रो हामीले यो जीवनबाट चाहिँ के पाउने भनेको चाहिँ सुखी, शान्ति, समृद्धि र प्रसन्नता हो। यति चिज हामीले पाउँछौँ, पाउनको लागि हामीले यो सबै दुःख कष्ट गरिरहेका हुन्छौँ भनेदेखि यो पाउनको लागि त्रिभुजीय शिक्षामा यदि जोड दियौँ भनेदेखि तीन मस्तिष्कलाई नै हामीले सन्तुलन तरिकाले अपनाउन सक्यौँ, सन्तुलन तरिकाले जागृत गराउन सक्यौँ भनेदेखि यी सबै कुराहरू हामीले यो मानव चोलामा नै पाउँछौँ। अरू जनावरहरू अरूभन्दा हाम्रो दिमाग किन त्यस्तो फरक ढङ्गले सिर्जित गर्नुभयो परमात्माले भनेदेखि हामी मनुष्य हौँ, हामीले गर्न सक्छौँ, हामीसँग त्यो क्यापेबिलिटी छ भनेर हामीलाई त्यस्तो दिमाग दिएको छ भनेदेखि हामीले यो दिमागको भरपूर प्रयोग गर्नु नै पर्छ। र यी तिनटै आयामहरूको बारेमा हामीले सोच्नु नै पर्छ, जान्नु नै पर्छ र यसका बारेमा ख्याल गर्नु नै पर्ने पर्दछ। जति हामीलाई राजनीतिको बारेमा धेरै वास्ता हुन्छ, धेरै सोच्छौँ, तर हामीले शिक्षाको बारेमा पनि सोचौँ। आजदेखि अहिलेदेखि नै हामीले कस्तो शिक्षा दिइरहेका छौँ, म्याथमेटिक्सका कति सूत्रहरू बच्चाहरूलाई घोकाइन्छ अन्ततगत उसको जीवनमा त्यो 2-4 फर्मुला बाहेक अरू केही पनि कामै लाग्दैन भनेदेखि हामीलाई जीवन व्यावहारिक शिक्षा हामीलाई चाहिएको छ। ती व्यावहारिक शिक्षाहरू चाहिँ कसरी हुन्छ र
के गरेर हुन्छ, हामी एक आपसमा हातेमालो गरेर हुन्छ कि, त्यसको बारेमा पनि हामी अगाडि बढौँ र तीन मस्तिष्कका लागि तीन शिक्षाको अवधारणा आचार्य श्री पथिकज्यूले लिएर आउनु भएको छ, यसको बारेमा पनि आजदेखि नै अनुसन्धान गरौँ, खोजौँ, आफैले नै प्रयोग गरौँ र सुखी भएर बाँचौँ। हस् त, आजको लागि नमस्ते। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्क का निमित्त तीन शिक्षा।